Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. जनसभालाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली कैलालीको धनगढी आइपुगेका छन्। काठमाडौँबाट श्री एयरलाइन्सको हवाईजहाज चढेर प्रधानमन्त्री ओली धनगढी आइपुगेका हुन्। प्रधानमन्त्री ओलीले आज धनगढीको खुला मञ्चमा आयोजना हुने प्रदेश स्तरीय जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। धनगढी विमानस्थलमा प्रधानमन्त्री ओलीलाई स्वागत गर्न प्रदेश सरकारका कोही पनि पुगेका छैनन्। मुख्यमन्त्री त्रिलोचन भट्टको सचिवालयले प्रधानमन्त्री ओली धनगढी आउने औपचारिक जानकारी नभएकाले स्वागतका लागि कोही नगएको जनाएका हुन्। कण्डाली प्रदेश सरकारमा ओली पक्षको सहभागिता सुन्नेछ। हाल सुदूरपश्चिम प्रदेश सरकारमा ओली पक्षको सहभागिता सुन्नेछ। प्रदेश सभामा पनि प्रचण्ड माधव नेपाल पक्षकै बहुल्य छ। विगतमा सुदूरपश्चिम प्रदेश सरकारमा ओली निकट पठान सिंह बोहरा र झपट बोहरा मन्त्री थिए। पठान सिंह बर्खास्तमा परेका थिए भने झपट आफै राजीनामा दिएका थिए। आफू अल्पमतमा परेको महसुस गरेको ओली पक्षले सुदूरपश्चिम देशलाई विशेष प्राथमिकतामा राखेको छ। संसद विघटनपछि काठमाडौँ बाहिर ननिस्किएका प्रधानमन्त्री ओली आज पहिलो पटक धनगढी आउनुले पनि त्यसलाई पुष्टि गर्ने जानकारहरू बताउँछन्। काठमाडौँको कार्कीय क्याबिनेटमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलामा पनि प्रधानमन्त्री ओली आफै सहभागी भएका थिए।